नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन स्थानीय चुनाव सार्ने षड्यन्त्रमा लागेको दाबी गरेका छन्। नेत्रविक्रम चन्द विप्लव पनि चुनाव सार्ने सरकारी षड्यन्त्रको अंशियार बन्न लागेको ओलीको आरोप छ। चुनाव आउन जम्मा 1 महिना छ, देशभर चुनावको माहौल बनिरहेको छ, तर के आधारमा भन्दैछन् पूर्व प्रधानमन्त्री समेत रहेका देशको 1 नम्बरको ठुलो दल नेकपा एमालेका अध्यक्ष ओलीले चुनाव सार्ने षड्यन्त्र हुँदैछ भनेर। विषय र आरोप गम्भीर छ। अनि उता विप्लवतर्फको के हो खास कुरा? बेला छँदै आफ्नो दल दर्ता नगर्ने, बेला घर्किएपछि हामी पनि चुनाव लड्छौँ, दल दर्ता गरिपाऊँ भनेर गर्न खोजेको के हो विप्लवले? फेरि विप्लवको पार्टीमा चुनावमा जाने र नजाने दुई थरी विवादको यति बेला बबन्डर सतहमा आइरहेको छ। गाँठी कुरा के हो? आज हामी विप्लवतर्फको आधिकारिक नीति के हो उनीहरूबाटै सुन्नेछौँ। रिपोर्टमा के हुन् विप्लवका कुरा त्यसलाई उतार्नेछौँ। दर्शकवृन्द, स्थानीय तह निर्वाचनका लागि उम्मेदवार छान्न दलहरू यति बेला सकसमा छन्। 5 दलीय सत्ता गठबन्धनमा उम्मेदवार छनौट निकै जटिल मामला बनेको छ। नबनोस् पनि किन, 5 वटा दलको भाग शान्ति मिलान चान्चुन विषय त हुने कुरै भएन। त्यो कसरी होस्? गठबन्धनको कुरा छाड्नुस्, एक्लै मैदानमा उत्रिएको नेकपा एमाले भित्रै आकाङ्क्षीको घमासान छ। यहाँ एउटा आज ध्यान तान्ने नमुना प्रस्तुत गर्दैछौँ, त्यो हो झापाको। र यति बेला चुनावका आकाङ्क्षीहरू उम्मेदवारहरू कसरी कुन मनोदशामा छन् र पार्टीभित्र आकाङ्क्षीहरूको व्यवस्थापन कति झन्झटिलो बनेको छ, त्यो यो एउटा उदाहरणले प्रष्ट हुनेछ। हो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाका एकजना एमाले जिल्ला नेताले मेयर उम्मेदवारमा आफ्नो नाम सिफारिस नभएपछि धरधरी रुँदै पार्टी नै त्याग गरेका छन्। पार्टी एमाले पार्टी, उनी 31 वर्षदेखि एमाले पार्टीमा थिए, त्यो पार्टी नै त्याग गरेका छन्। कारण मेयरमा आफ्नो नाम सिफारिस नभएको कारणले। झापाको मेचीनगर नगरपालिकाको मेयर उम्मेदवार बन्ने चाहना राखेका एमाले जिल्ला कमिटी सदस्य दिल्लीराम घिमिरे मेयरमा आफ्नो नाम छुटाएर अर्कैको नाम सिफारिस भएको निर्णय थाहा पाएपछि 3 दशक बिताएको आफ्नो पार्टी एमाले नै छाडेका छन्। मेचीनगरमा आज पत्रकार सम्मेलन गरेर उनले आफूमाथि अन्याय भएको भन्दै रुँदै अब एमाले पार्टीमा आफू नरहने घोषणा सुनाएका छन्। पत्रकार सम्मेलनमा घिमिरेले भनेका छन्, मलाई अन्याय गर्नेहरूलाई मेरो आँसुले पोल्ने छ। जसले मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने बनाए उनीहरूलाई मेरा आँसु लाग्ने छन्। उनी पत्रकारहरूमाझ धरधरी रोएका थिए। उनी भन्दै थिए, 31 वर्ष भयो एमाले पार्टी सदस्यता लिएको, निरन्तर इमान्दार कार्यकर्ता भएर काम गरे, तर मलाई अवसरबाट वञ्चित गर्ने र घेराबन्दीमा पार्ने काम भयो। आँसु झार्दै उनले भनेका छन्, मलाई पार्टीका नेताहरूले रुवाउँदै निष्कासन गरे, म आफै निस्केको होइन, मलाई निस्किनका लागि बाध्य गराएका हुन्, निस्कन म बाध्य भएँ। उता चितवनको भरतपुर महानगरमा मेयर बन्न काङ्ग्रेसका मात्रै 25 जना आकाङ्क्षीले मनोनयन दर्ता गरेका छन्। काङ्ग्रेसबाट मात्रै 25 जना मेयरका आकाङ्क्षी। निर्वाचन आयोगले तोकेको मनोनयन दर्ताको मिति त आउनै छ। त्यो मिति हो वैशाखको 12 र 13 गते मनोनयन दर्ताको मिति छ, वैशाख 12 र 13 गते। तर काङ्ग्रेस पार्टीले आफ्नो पार्टीका आकाङ्क्षी उम्मेदवारहरूलाई मनोनयन गर्न भनेको थियो, जसमा 25 जनाले मेयरमा र 24 जनाले उपमेयरमा नाम दर्ता गराएका छन्। कति रहेछन् मेयरका आकाङ्क्षी त्यो बुझ्न काङ्ग्रेसले इच्छुकको लिस्ट उतारेको छ। एउटै पदका लागि एकै पार्टीबाट 25 जना मेयरका आकाङ्क्षी। अब अनुमान लगाउनुस् कि 5 वटा पार्टीको गठबन्धनमा कति होलान् आकाङ्क्षी, कति सकस होला त्यो गठबन्धन भित्रमा। त्यसैले नेकपा एमाले झापाका एकजना नेताले चुनावमा टिकट नपाउँदाको असन्तोष र पीडा पोखेको यो नमुना दृश्य हेरौँ। मेरो जीवनको निम्ति अत्यन्तै दुःखद छ। लामो समयसम्म मैले पार्टीका निम्ति पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ।
पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरूबाट वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने जुन दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेन यसबाट मैले परित्याग गर्दैछु। मलाई सही भइरहेको छैन। मेरा आँखाबाट आँसु बगेका छन्। यो सुख क्षण होइन। तसर्थ आजैका मितिबाट मैले सम्हालेको नेकपा एमालेका सम्पूर्ण जिम्मेवारीबाट मुक्त भई स्वतन्त्र नागरिकको रूपमा रही फेरि पनि निरन्तर रूपमा यो समाज रूपान्तरणको अभियानमा क्रियाशील रही तपाईहरूको सेवामा समर्पित रहिरहने प्रतिबद्धता प्रकट गर्दछु। हार्दिक अभिवादन। दिलराम घिमिरे, जिल्ला कमिटी सचिवालय सदस्य एवं क्षेत्रीय संयोजक, क्षेत्र नम्बर 1 झापा, नेकपा एमाले। मेरा आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ। जसरी मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने वातावरण सिर्जना गरे। दुईटा अलग अलग गुटमा रहेका गुटका नेताहरू मलाई छेक्नका निम्ति जसरी एकै ठाउँमा उभिएर मलाई अन्याय गरे तिनलाई स्वाभाविक रूपमा मेरो आँसुले पिर्नेछ। दर्शक, यो त भयो एउटा प्रतिनिधि उदाहरण। उम्मेदवार बन्ने र चुनाव लड्ने चाहना राखेका तर मौका नपाएका कतिले यसरी रुँदै पार्टी त्याग गर्छन् त कतिले अर्कै पार्टीमा हाम फाल्छन्। चुनावको बेलामा पार्टी वरपर सर्ने काम निकै चल्छ। पार्टीले उम्मेदवार बनाएन भने पनि आफ्नै बुताले चुनावमा उठ्ने बागी उम्मेदवार पनि उम्रन्छन्। यस्तो बेलामा कतिले पार्टीभित्रै प्रतिशोध साँधेर बसेका हुन्छन् र आफ्नै पार्टीको उम्मेदवारलाई हराउने भूमिकामा उत्रिन्छन्, अन्तर्घातमा उत्रिन्छन्। पार्टीभित्रै आकाङ्क्षीको व्यवस्थापनमा तालमेल मिलेन भने चुनावी चुनौती थपिन्छ। प्रतिस्पर्धी दलसँगको लडाईँ त मुख्य छँदैछ, तर पार्टीभित्रै पनि चुनावका बेलामा थामी नसक्नुको झन्झटहरू आइलाग्छन् यस प्रकारका। र यी झापाका मेयर आकाङ्क्षीले जस्तै रुँदै पार्टी छाड्नेदेखि अर्कै पार्टीमा हाम फाल्ने, बागी उम्मेदवार दिने उठ्ने अनि आफ्नै पार्टीलाई उम्मेदवारलाई अन्तर्घात गर्ने सम्मका परिदृश्यहरू चुनावले निम्त्याउँछ। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकबिन, चुनाव सार्ने षड्यन्त्र कसरी गन्ध पाए एमाले अध्यक्ष ओलीले? चुनाव सर्ने षड्यन्त्र जुन उनले देखेका छन् त्यसको वास्तविकता के हो? अनि विप्लव नेतृत्वको दल कसरी चुनाव सार्ने षड्यन्त्रमा हिस्सेदार बन्दैछ त्यो ओलीकै मुखबाट हामीले सुन्नेछौँ। अनि विप्लवतर्फको खास कुरा के हो त्यो पनि हामीले उतारेर तयार पारेका छौँ सामग्री। त्यो प्रस्तुत गर्नुअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले आज माओवादी र नेकपा यस अर्थात् प्रचण्ड र माधव नेपाललाई उही आफ्नै अन्दाजमा खुइल्याएका छन्, काङ्ग्रेसको पुच्छर भनेर टिप्पणी गरेका छन्। छोटो छ, पहिले यो सुनौँ। माओवादी केन्द्र र कुनै गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो। कङ्ग्रेसका पुच्छर जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ। अरू केही बाध्यता छ? यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका एउटै दल भएर, एउटै दल त हुन् नि, 5 दल भने यिनीहरू एउटै दल हुन। मैले अघि कङ्ग्रेसको पुच्छर भने नि, भैँसीको पुच्छर पनि भैँसी नै हो। भैँसीको पुच्छर चाहिँ अर्थकै होइन नि। भैँसी भन्दा सिङ पनि बुझिन्छ, पुच्छर पनि बुझिन्छ, टाउको पनि बुझिन्छ, खुट्टा पनि बुझिन्छ। यी पुच्छर भए पनि काङ्ग्रेसै हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप छ सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको छ। चुनाव आउन अब मात्रै 1 महिना छ। चुनावी तयारी व्यापक रूपमा चलिरहेको छ। अझै पनि चुनाव सर्ने हल्ला चर्चा भने रोकिएको छैन। प्रधानमन्त्री समेत भइसकेका र देशको 1 नम्बरको ठुलो दलकै अध्यक्षले चुनाव हुने वा नहुने संशय व्यक्त गरिरहेका छन्।
अध्यक्ष केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको दाबी गरेका छन्। विप्लवलाई उनले यो सरकारी षड्यन्त्रको गोटी नबन्न पनि सुझाव दिएका छन्। आज ललितपुरमा बोल्दै ओलीले चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न विप्लवलाई आग्रह गरेका छन्। चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालकै त्यो पुरानो गल्ती नदोर्याउन ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि चेतावनी दिएका छन्। सुनौ। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने लोकतन्त्र रहन्छ। स्थानीय तह रिक्त गराउने उहाँले हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोर्याउनुहोस्। शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अहिले विप्लवलाई अगाडि सार्नुभएको छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्। तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथीहरू। विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर, अर्थात् कुरा एउटै हो। दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने। अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस् आरामसँग। ओलीले विप्लवलाई आफ्नो सूर्य चिन्हबाट चुनाव लड्नका लागि पनि सुझाव दिएका छन्। यदि तपाईँहरू चुनावमा सहभागी हुन चाहनुहुन्छ भने सूर्य चिन्ह लिएर तपाईँहरू उठ्नुहोस्। अब निर्वाचन आयोगमा दल दर्ता गर्ने, यो चुनाव सार्ने यो झन्झटमा लाग्नुभन्दा हाम्रो चुनाव चिन्हबाट तपाईँहरू उठ्नुहोस् भनेर सुझाव दिएका छन् विप्लवलाई। स्थानीय निर्वाचनको विषयले यति बेला नेत्रविक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा पार्टीभित्र एक खालको विग्रहको अवस्था सिर्जना भएको छ। त्यहाँ 2 धारमा विवाद सतहमा आइरहेको छ। निर्वाचनको विषयलाई लिएर नेकपाभित्र 2 लाइनको सङ्घर्ष चलेको छ र कतै पार्टी फुटसम्मको स्थिति पो आउने हो कि भन्नेसम्मको स्थिति बनेको छ। यही सन्दर्भमा हामीले त्यो पार्टीका नेकपा पार्टीका प्रवक्ता समेत रहेका नेता प्रकाण्डसँग पनि बेग्लै कुरा गरेका छौँ। त्यो प्रस्तुत हुनेछ। निर्वाचनप्रतिको दृष्टिकोणका कारणले यो पार्टीमा विभाजनको स्थितिसम्म आउने अहिले चर्चा र हल्लाहरू चलिरहेको सन्दर्भमा एउटा हामीले पहिले रिपोर्ट सुन्छौँ हाम्रा सहकर्मी प्रकाश बमको यो रिपोर्ट। त्यसपछि हामीले प्रकाण्डलाई फेरि बेग्लै सुन्नेछौँ। गत चैत्र 4 गतेदेखि 11 दिनसम्म कपिलवस्तुमा विप्लव नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकमा निर्वाचनको विषयमा सघन छलफल भयो। आसन्न स्थानीय निर्वाचनमा भाग लिने वा नलिने विषयमा विवाद हुँदा पार्टीले अन्ततः मध्य मार्ग अपनाउँदै निर्वाचनमा भाग नलिने तर जनपक्षीय उम्मेद्वारलाई सघाउने निर्णय गर्यो। तर बिहिबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड निर्वाचन आयोगमा दल दर्ताको समयावधि थप गर्न आग्रह गर्न पुगेसँगै पार्टीभित्र नयाँ तरंग सृजना भएको छ। प्रकाण्ड सहितको टोलीले आयोगका पदाधिकारीलाई भेटेर निर्वाचनमा भाग लिने वातावरण बनाइदिन आग्रह गरेको हो। पार्टीका नेता कार्यकर्ता जेलमा रहेकाले उनीहरू पनि रिहा भएर निर्वाचन प्रक्रियामा भाग लिन पाउनुपर्ने सो पार्टीको माग छ। जनताको सेवकको रूपमा हामीले प्रतिनिधि पठाउन खोजेका छौँ। अब यो कुरा भन्नु होइन, सरकारले अहिलेको सरकारले भनौँ देउबा सरकारले यसलाई सिरियसली लिएर हामीसँग भएको विगतको सहमतिको आधारमा छलफल गरेर नयाँ वातावरण बनाउन तयार भयो भने हिजो हामीले भनिसकेका छौँ हिजोबाट कि सरकारले हामीसँग छलफल गरी एउटा चाहिँ तपाईँको सहमति नगरिकन
लोकल इलेक्सन घोषणा गर्नु त्रुटिपूर्ण थियो, गल्ती भएको थियो, यसलाई तुरुन्त रोक्नुपर्छ भनेका छौँ हामीले। महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले चुनावमा जाने विषयमा आवश्यक छलफल समेत अगाडि बढाइसकेका छन्। आयोगले निर्वाचन रोकेको खण्डमा पार्टीले अर्को निर्णय लिने तर तत्कालका लागि निर्वाचनमा जानु भनेको केन्द्रीय कमिटिको निर्णयको उल्लङ्घन हुने नेता धर्मेन्द्र वास्तोला बताउँछन्। क्रान्तिको निम्ति, समाजको परिवर्तनको निम्ति मद्दत गर्ने खालको हुने रहेछ भनेदेखि जान सकिन्छ भनेर भनेको छु। हामीले भनिरहेको कुरा त्यो सबैले भनेको कुरा भयो। तर अहिले जुन प्रकारको निर्वाचनमा जाने कुरा यदि गरिन्छ भने त्यो संसदीय व्यवस्थाभित्र प्रवेश गर्नुहुन्छ। त्यो संसदीय व्यवस्थाभित्र प्रवेश गरिसकेपछि हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने हाम्रो मुद्दा चाहिँ छोडेको स्थिति हुन्छ, हाम्रो राजनीतिक नाराहरू छोडेको स्थिति हुन्छ। त्यो गर्दाखेरि गल्ती हुन्छ भन्ने हाम्रो तर्क हो, हाम्रो केन्द्रीय समितिका सदस्यहरूको तर्क हो र हाम्रो निष्कर्ष पनि त्यही हो। केन्द्रीय समितिको अन्तिम निष्कर्ष पनि त्यही हो। महासचिव विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा निर्वाचनमा सहभागी हुनुपर्ने लाइनमा छन्। पार्टी सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला निर्वाचनमा भाग नलिने पक्षमा छन्। वास्तोला पक्ष भने स्वतन्त्र रूपमा पार्टीका नेता निर्वाचनमा जान सक्नेतर्फ लचक देखिएका छन्। तर संस्थापन पक्ष भने पार्टीको सदस्य निर्वाचनमा जानुले पार्टी नै निर्वाचनमा जानु रहेको तर्क गरिरहेको छ। यही विषयमा अहिले पार्टीभित्र दुई लाइनको संघर्ष सुरु भएको छ। सचिवालयमा निर्वाचनमा जानुपर्ने पक्षको बहुमत छ भने केन्द्रीय समितिमा निर्वाचनमा जान नहुने पक्ष बहुमतमा छन्। विवादको शैली र प्रकृतिले यति बेला यो पार्टी फेरि फुटको दिशामा जाने अनुमान गर्न थालिएको छ। दर्शकबिन, निर्वाचन मिति अब आउनका लागि ठिक 1 महिना छ। निर्वाचनका तयारीहरू व्यापक चलेका छन्। काठमाडौँ केन्द्रीय राजधानीदेखि गाउँ तहसम्म निर्वाचनको सरगर्मी छ, तयारी चलिरहेको छ, माहौल तातिरहेको छ। तर अर्कोतर्फ त्यो तोकिएको मितिमा चुनाव हुन्छ कि हुँदैन भन्ने संशय पनि बढिरहेको छ। जिम्मेवार दलका नेताहरूले नै चुनावको विषयलाई लिएर संशय व्यक्त गरिरहेका छन् र आज काठमाडौँभन्दा बाहिरको एउटा कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कसै गरी चुनाव नसर्ने बताएका छन्। यदि चुनाव सर्ने स्थिति बन्यो भने देशका लागि त्यो अनिष्ट हुने निर्वाचन आयोगको भनाइ आएको छ आजै। र चुनाव सर्ने सन्दर्भमा निर्वाचन कार्यालयले समेत जवाफ दिनुपर्ने स्थिति बनेको छ, जबकि 1 महिना मात्रै निर्वाचनको मिति छ। र विप्लव नेतृत्वको दल नेकपालाई देखाएर चुनाव सार्ने षड्यन्त्र भइरहेको नेकपा एमालेका अध्यक्षको भनाइ हामीले सुनिहाल्यौँ। र चुनाव सार्नका लागि अर्को अदालतबाट आदेश गराउने खालको प्रपञ्च पनि भित्रभित्र चलिरहेको छ भनेर त्यसका पनि चर्चा भइरहेका छन्। र कोरोना महामारीदेखि अहिले जुन विषम बन्दै गइरहेको आर्थिक सङ्कटलाई समेत देखाएर चुनाव सार्ने षड्यन्त्र भित्रभित्र हुँदैछ भन्ने खालका हल्ला चर्चाहरू चलिरहेको यो सन्दर्भ छ। र समयमा आफ्नो दल दर्ता गर्न नपुग्ने तर समय घर्किसकेपछि नेकपा जुन विप्लव नेतृत्वको नेकपा छ ऊ चाहिँ निर्वाचन आयोग पुगेको छ, हाम्रो दल दर्ता गरी पाऊँ, चुनावको मिति सारियोस्, हामी दल दर्ता गरेर तयार हुन्छौँ भनेर। र त्यो पार्टीका प्रवक्ता प्रकाण्डको यो थप प्रतिक्रिया पनि सुनौँ। जनताको सेवकको रूपमा हामीले प्रतिनिधि पठाउन खोजेका छौँ। अब यो कुरा भन्नु होइन, सरकारले, अहिलेको सरकारले भनौँ, देउबा सरकारले यसलाई सिरियसली लिएर हामीसँग भएको विगतको सहमतिको आधारमा छलफल गरेर नयाँ वातावरण बनाउन तयार भयो भने, हिजो हामीले भनिसकेका छौँ हिजोबाट कि सरकारले हामीसँग छलफल गरी एउटा चाहिँ तपाईँको सहमति नगरिकन लोकल इलेक्सन घोषणा गर्नु त्रुटिपूर्ण थियो, गल्ती भएको थियो, यसलाई तुरुन्त रोक्नुपर्छ भनेका छौँ हामीले। कुरा भन्नु भएन, सरकारसँग सहमति भयो भने त्यो सहमतिको आधारमा हामीले लिने चाहिँ तपाईँको राजनीतिक कदम जो हुन्छ त्यो त हामी लिन्छौँ। तर अहिले त्यो वातावरण छैन। अहिले त्यो कुरा चाहिँ कोही छलफलको विषय पनि होइन। हामीले त के भनेका छौँ त, गभर्मेन्टले वातावरणै बनाएको छैन भनेका छौँ नि त हामीले त। त्यो अरू टेक्निकल पार्ट हुन्छ नि, ती सहायक कुरा भयो त्यो होइन। मुख्य कुरा राजनीतिक मुद्दा मिल्यो भनेपछि अरू सबै त्यसको अनुकूल हुन्छ। राजनीतिक मुद्दा मिलेन भनेपछि त्यो केही अनुकूल पक्षको पनि केही काम आउँदैन। पहिलो कुरा चाहिँ के भन्नु त, निर्वाचन रोक्नु पर्यो, ढिलो नगरिकन। आज भोलि नै निर्वाचनले सरकारले निर्वाचन रोकेको डिसिजन गर्नुपर्छ, घोषणा गर्नुपर्छ छिटो। अनि त्यसपछि 3 बुँदे सहमति जो भएको छ त्यसको बारेमा हामीसँग चाहिँ तपाईँको कार्यान्वयन गर्ने वार्ता गर्नुपर्छ हामीलाई। अनि त्यहाँबाट राष्ट्रिय राजनीतिमा एउटा चाहिँ तपाईँको सहमति कायम गर्यो। निर्वाचन पनि के हो भन्दा राजनीतिक चाहिँ कार्यक्रम हो नि।
यो सरकारको कुरा मात्रै त होइन। त्यसो भएको हुनाले हामीसँग सहमति गरेर मात्रै सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने धेरै चिजहरू हामीले त भनेका छौँ, देशमा त गम्भीर समस्या छन् नि, राजनीतिक समस्या छन्, आर्थिक समस्या छन्, सामाजिक समस्या छन्, सांस्कृतिक समस्या छन्, विकास निर्माणका समस्या छन्, राष्ट्रिय स्वाधीनताका समस्या छन्, सामाजिक चाहिँ असुरक्षाका समस्या छन्, बग्रिँदै छ नि समस्या त। अब यो समस्याको बारेमा होइन न्यूनतम चासो पनि नदेखाइकन र यसको बारेमा चाहिँ तपाईँको उही नगरिकन, छलफलै नगरिकन, हामीसँग यसको समाधान कसरी होला भन्नेसँग चाहिँ तपाईँ छलफलै नगरिकन एउटा विद्रोही शक्ति 3 बुँदे सहमति गरेर यहाँ आएको छ, अनि आफ्नै ढङ्गले सरकारले चाहिँ चुनाव घोषणा गरेर कहाँ हुन्छ? त्यो हुँदैन, रङ हुन्छ भन्ने हाम्रो कुरा छ। चुनाव सर्ने संशयले थप बल पाएको छ। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा जुन हामीले खड्गबहादुर विश्वकर्मालाई सुन्यौँ, प्रकाण्डलाई, उनको अभिव्यक्ति, निर्वाचन आयोगले आज व्यक्त गरेको चुनाव सर्ने हल्ला पछिको प्रतिक्रिया, यी सबैले शुभ सङ्केत गरिरहेको छैन चुनाव हुने सन्दर्भलाई। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त सरकारको खबरदारी र आलोचनामा उत्रिने ठाउँमै छन् उनी, अर्थात् प्रतिपक्षमा छन्। उनीहरूको धर्म नै भयो प्रतिपक्षको। गभर्नर निलम्बनको विरोधमा एमाले पर्खर उत्रिएको छ यति बेला। यो त स्वाभाविक नै छ एमालेको तर्फबाट। तर सत्तापक्षीय दल, त्यो पनि सत्ता नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसकै नेता शेखर कोइरालाले सरकारको आलोचना गरेका छन् गभर्नरको मामलामा। माओवादी नेता नारायण दाहालले आफू राष्ट्रिय सभा सदस्य आफ्नै बुताले भएको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डको भाइको नाताले पद पाएको र नियुक्ति खाएको, हालै उनी राष्ट्रिय सभामा नियुक्त भएका छन्, त्यो नियुक्ति खाएको आरोपलाई उनले खण्डन गरेका छन्। अनि उता भरतपुर महानगरकी मेयर रेणु दाहालको पनि आफ्नै हैसियत र पार्टी र जनताको तहमा उनको बेग्लै आफ्नो छवि बनेको, सङ्घर्ष रहेको कारणले त्यसलाई नातावादसँग नजोड्न उनले आग्रह गरेका छन्। त्यो टिप्पणी सुन्नेछौँ, त्यो पनि आजको महत्त्वपूर्ण छ। त्योभन्दा पहिले यहाँ बेला भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। दर्शक, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली त सरकारको खबरदारी र आलोचनामा उत्रिने ठाउँमै छन्, अर्थात् प्रतिपक्षमा छन्। गभर्नर निलम्बनको विरोधमा एमालेले पछिल्लो समय मुखर रूपमा प्रस्तुत भएको छ, पर्खर विरोधमा छ। एमालेबाट अर्थमन्त्री बनेका 3 जना पूर्व अर्थमन्त्रीले पत्रकार सम्मेलन नै गरेर यो विषयलाई बडा गम्भीरताका साथ प्रस्तुत गरेका छन्। एमालेको तर्फबाट हुने कुरा यो स्वाभाविक नै छ। तर उता सत्तापक्षीय दल, त्यो पनि सत्ता नेतृत्व गरिरहेकै दल नेपाली काङ्ग्रेसकै नेता शेखर कोइरालाले सरकारको आलोचना गरेका छन्। गभर्नर निलम्बनबारे शेखर कोइरालाले भनेका छन्, अर्थमन्त्रीसँग तालमेल नमिलेकै कारणले, कुरा नमिलेकै कारणले गभर्नरलाई निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन हो। एमाले अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैङ्कमा गभर्नरमाथि सरकारले कारबाही गरेको बताएका छन्। 40 करोड मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि उनले कारबाही चलाएको ओलीको आरोप छ। काले काले मिलेर खाउँ भाले भन्दै मिलीभगतमा गठबन्धनले बदमासी गरिरहेको ओलीले बताएका छन्। पहिले ओलीको संक्षेप टिप्पणी सुनौला, त्यसपछि यही विषयमा काङ्ग्रेस नेता शेखर कोइरालाको प्रतिरोध पनि सुनौला। काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड, अनि 40 करोड काण्ड दिन मिलेन भनेको 1 कान 2 कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारबाही। अनि मैले अस्ति पनि भने, धान खाने मुसो चोट पाउने भ्यागुप्त भने जस्तो अचाक्ली भएको छ। यो सरकार कमिसनखोरी, भ्रष्टाचारीमा लिप्त छ यो। त्यसकारण विकासका निम्ति पैसा छैन, खर्च छैन, बजेट काटेको काटै छ, योजना रद्द गरेको गरै छ। दर्शकबिन, यही मामिलामा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गभर्नर निलम्बन गर्न सरकारको जुन गैर जिम्मेवारीपन भएको उनले बताएका छन्। गभर्नरलाई निलम्बन गर्नु गलत भएको
काङ्ग्रेसकै नेताको प्रतिक्रिया आएको छ। 40 करोड रुपैयाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैङ्कले छानबिन गर्न पाउने त्यो हक राष्ट्र बैङ्कसँग रहेको उनले बताएका छन्। उनले विलासिताको सामान विदेशी सञ्चित कम भइरहेको बेलामा आयात गर्नु हुँदैन विलासिताको सामान भन्दै गभर्नरमाथि कारबाही स्वरूप जुन निलम्बन गरिएको छ यो गैर जिम्मेवारीपन भएको बताएका छन्। शेखर कोइरालालाई सुनौँ। तालमेल मिलेन अरे, राष्ट्र ब्याङ्कको गभर्नरसित उहाँले कुरा सुन्नु भएन अरे भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्न मलाई लाग्छ। आदरणीय साथीहरू, त्यति मात्रै होइन, 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँछ, त्यसको छानबिन रोकिएको हुन्छ। त्यसको छानबिन गर्ने निकाय राष्ट्र ब्याङ्क हो कि होइन भन्ने कुरा हो। राष्ट्र ब्याङ्कले त अर्डर गर्छन् र विश्वमा जहाँ पनि जुन पनि डेमोक्रेटिक कन्ट्रिजमा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बिचमा खटपट चलिरहेको कहीँ पनि राम्ररी चलेको हुँदैन। किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेको हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चित 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भनेर। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु। त्यसले कति तपाईँको अर्बौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाल? त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब। यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत हो? अब अन्तिम प्रसङ्ग प्रचण्डलाई लाग्ने नातावादको आरोपबारे। माओवादी नेता नारायण दाहालले आफू राष्ट्रिय सभा सदस्य आफ्नै बुताले भएको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डको भाइको नाताले पद पाएको र नियुक्ति खाएको आरोपलाई उनले नकारेका छन्, खण्डन गरेका छन्। नाताले प्रचण्डको काकाको छोरा पर्छन्, नारायण दाहाल अर्थात् भाइ पर्छन्। उनले आज मङ्गलबार राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रचण्डको भाइको नाताले अवसर पाएको भन्दै आलोचना भइरहेका बेला नारायण दाहालले प्रचण्डको भाइ भएकै कारण उल्टै आफू अवसरबाट वञ्चित हुनु परेको बताएका छन्। उनले भरतपुरकी मेयर रेणु दाहाल पनि सक्षम र योगदानकै आधारमा पदमा पुगेको दाबी पनि गरेका छन्। रेणु पनि प्रचण्डकी छोरी भनेर होइन कि पार्टीको कार्यकर्ता र नेताका रूपमा आफू माथि आएको उनको जिकिर छ। अब त भरतपुरमा रेणु दाहाललाई स्थानीय जनताले नै खोज्ने परिस्थिति बनेको समेत उनले बताएका छन्। आज सुन्न सान्दर्भिक सुनौँ। म मेरो हैसियतको कुरा गर्दाखेरि चाहिँ अध्यक्ष र म एकै दिन होल्डाइभर भएर हिँडेको। म निरन्तर पार्टीमा छु, निरन्तर काम गरेको छु। तर मेरो त दाबी के हो भने यस्तै चाहिँ बाहिरका चाहिँ कुराहरूले गर्दा मैले पाउन पर्ने जति चाहिँ हो नि पार्टीबाट त्यो खालको चाहिँ अवसरहरू मैले गुमाउनु परेको छ। बरु मैले त्यताबाट भन्दाखेरि त्यो हो। अब अर्को कुरा चाहिँ कामले हो, को व्यक्ति कता हो भन्ने कुरा तपाईँ भरतपुरमा गएर हेर्नुभयो भने रेणुलाई हामीले खोजे होइन। अब भरतपुरका जनताले खोजेका छन्। त्यहाँको विकास निर्माण, त्यहाँका काम कारबाहीले गर्दाखेरि एउटा त्यो हो।
अब अर्को कुरा चाहिँ के हो भने रेणु आफैमा प्रचण्डकी छोरी भएर आएकै होइन यो आन्दोलनमा, उता चाहिँ आन्दोलनकारी भएर आएको हो, पार्टीको चाहिँ एउटा नेताको रूपमा आएको हो, पार्टीको कार्यकर्ताको रूपमा आएको हो, पार्टीले दिएका जिम्मेवारी पुरा गर्दै आएको पनि हो। त्यसले गर्दा अब नाता हिजो चाहिँ एउटा विडम्बना के छ भने हिजो हामी युद्धमा हिँड्दा तपाईँका छोराछोरीहरू के भन्ने क्वेसन आउँथ्यो। म गर्वका साथ भन्छु हाम्रो परिवारमा अध्यक्षकै छोराछोरीदेखि सबै मेरो चाहिँ छोरा बुहारी बुढी सबै हामी चाहिँ युद्धमै थियौँ। 10 वर्षको चाहिँ जनयुद्धमा हामी आफूलाई चाहिँ सम्पूर्ण रूपमा समर्पित भएर हिँडेकाहरूलाई अब अहिले आएर यो कुरा भन्ने कुराको तुक त छैन। तैपनि फेरि यसलाई चाहिँ अब हामीले त्यही ढङ्गले सम्झाउने बुझाउने गर्नुपर्छ भन्ने मलाई लाग्छ। नारायण दाहालले आज राष्ट्रिय सभा सदस्यको पदभार ग्रहण गरेका छन्। दर्शकबिन केही तय सामग्रीहरू प्रस्तुत गर्नका लागि समय पुगेन। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।